आज हामी विशेष रूपले धेरै ठाउँमा म घुम्ने गर्छु होइन, धेरै ठाउँमा ट्रेनिङहरूमा टिचरहरूलाई ट्रेनिङ दिइराखेको हुन्छु। इफेक्टिभ टिचिङ टेक्निकको बारेमा चाहिँ कुरा गरिरहेको हुन्छु है। तर के भन्दाखेरि आजभोलि स्कुलहरूमा पढाउन त पढाइन्छ होइन, तर विद्यार्थीहरूलाई जुन कुरा दिनुपर्ने हुन्छ त्यो कुरा चाहिँ नदिइराखेको हो कि भन्ने खालको मेरो मनमा कता कता कुराहरू आइराखेको हुन्छ। त्यस विषयमा आजको यो छलफलमा चाहिँ कुरा गर्नेछौँ। र चाहिँ वास्तवमै इफेक्टिभ टिचिङ टेक्निक चाहिँ के हो त? कसरी चाहिँ विद्यार्थीलाई पढाउँदाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ राम्रोसँग चाहिँ त्यो आफ्नो मेमोरीमा चाहिँ सेट गरेर राख्न सक्छन् र विद्यार्थीहरूलाई चाहिँ त्यस्तो खालको इरिटेसन फिल हुँदैन। धेरै ठाउँमा म जान्छु है, त्यहाँ गएर चाहिँ ट्रेनिङ लिइरहेको हुन्छु, उनीहरूलाई चाहिँ केही बताइरहेको हुन्छु। तर चाहिँ धेरै ठाउँमा चाहिँ के देखिएको छ भने प्रब्लम्स टिचरहरूले भनिरहेको हुन्छन् कि विद्यार्थीहरूले हामीले भनेको कुरा मान्दैनन्। आजभोलि चाहिँ जुन पहिलेको जस्तो रेस्पेक्ट गर्ने जुन सिस्टम थियो त्यो हराएर गएको छ। अनि विद्यार्थीहरूमा पनि जो पहिलेको जस्तो जुन अनुशासन थियो त्यो पनि हराउँदै गएको छ, एउटा संस्कार बन्न सकिरहेको छैन भन्ने खालका धेरै किसिमको यस्तो प्रब्लमहरू आइरहेको हुन्छ होइन। त्यो किन यस्तो प्रब्लमहरू क्रिएट भएको हो त भन्ने विषयमा चाहिँ अलिकति केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले दिइरहेको शिक्षा चाहिँ कस्तो छ त, त्यो चाहिँ हामी कसरी दिइराखेका छौँ, कति साइन्टिफिक छ होइन, कति व्यावहारिक छ भन्ने कुरामा हामीले कतिको अध्ययन गरेका छौँ। किन भन्दा इफेक्टिभ टिचिङ टेक्निक धेरै कुराहरू हुन्छ। मान्छेहरूले धेरै ट्रेनिङहरू पनि दिएर हुन्छ होइन। यसरी पढायो भने हुन्छ, योगा गरायो भने चाहिँ अलिकति विद्यार्थीहरूमा चाहिँ अलिकति डिसिप्लिनको विकास हुन्छ होइन। योगा गराएन भने पनि ध्यान गराएपछि हुन्छ, अलिकति पूजामा चाहिँ लगाउने अथवा त्यस्तो खालको केही क्रियाहरू गरायो भने चाहिँ विद्यार्थीहरूमा अलिकति संस्कारको विकास हुन्छ भन्ने कुराहरू सुनिन्छ होइन। तर त्योभन्दा पनि पहिले हामीले के सोच्नुपर्छ भन्दा विद्यार्थीलाई व्यावहारिक रूपले कसरी पढाइमा चाहिँ रुचि बढाउने भन्ने विषय मुख्य हो। इफेक्टिभ टिचिङ टेक्निकमा चाहिँ त्यो हेर्नु आवश्यक हुन्छ। किन भन्दा हामीले मात्र थ्योरी रटाउने, थ्योरी पढाउने अनि त्यो म्याथको फर्मुलाहरू रटाउने होइन, अनि त्यसपछि साइन्सको फर्मुलाहरू रटाउने मात्रै नभएर के नयाँ गर्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो समाजमा हामी देखिरहेका हुन्छौँ कति कुराहरू भइराखेको छ के, मान्छेहरू आफ्नो काम गरिराखेका हुन्छन्, कहिले के गरेको कहिले के गरिरहेको छ, आफ्नो काम छ है। तर समाजमै हेरौँ न, विभिन्न खालको विकृति विसङ्गतिहरू फैलिरहेको छ होइन। कतै फोहोरो बढिराखेको छ, कतै तपाईँको चाहिँ नोइज बढिराखेको छ, कतै चाहिँ मान्छेहरूले चाहिँ सडक व्यवस्थित गर्न सकिराखेको छैन होइन, करप्सन बढिराखेको छ। हामीले विद्यार्थीहरूलाई के गरिराखेका छौँ त भन्दाखेरि विद्यार्थी स्कुलमा आउँछ, टिचरले पढाउन भनेर जान्छ, अनि टिचर चाहिँ क्लासमा छिरिसकेपछि चाहिँ सर र ब्ल्याकबोर्डमा यो लेखिदियो, यसको नोट यो हो, यसरी पढ्यो भने यसरी नोट बनाउने हो, यसरी चाहिँ इक्जाममा लेख्ने हो भनेर चाहिँ एकपक्षीय रूपमा लेखाउँछ अनि ऊ जान्छ। विद्यार्थीलाई अलिकति व्यावहारिक रूपमा कसरी ढाल्ने भन्ने कुरा हामीले दिनै सक्दैनौँ। सानैदेखि त्यो बच्चा पढिरहेको हुन्छ तर चाहिँ उसलाई दिमागमा के भरिन्छ भने तिमीले फर्स्ट डिभिजन लिएर पास हुनैपर्छ। अनि उसको दिमागमा के हुन्छ, मैले फर्स्ट डिभिजन ल्याएर पास गर्नुपर्ने छ, फर्स्ट डिभिजन भइसकेपछि मैले साइन्स पढ्नै पर्ने छ, साइन्स पढेर पनि यस्तो काम गर्नै पर्ने छ भन्ने खालको त्यो दिमागमा सेट गरिदिन्छ। सबै सेट गरिदिँदा पर्सेन्ट ल्याउनु पर्ने छ, पर्सेन्ट ल्याइसकेपछि चाहिँ एउटा राम्रो जब पाउनु पर्ने छ, यति पैसा कमाउनै पर्ने छ भन्ने खालको त्यो दिमागमा सेट भइसकेपछि उसले भोलि बिहान गएर के गर्छ त भन्दाखेरि आफूलाई त्यसै गरी डेभलप गर्छ। हामीले के नयाँ कुरा दिने त? इभन शिक्षक वर्गहरू जसले टिचिङ गर्नुहुन्छ उहाँहरूले ध्यान दिनुपर्ने एउटा कुरा छ, केही टेक्निक मेरो दिमागमा खेलिरहेको हुन्छ। किन भन्दाखेरि यहाँनिर मैले बताउन खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि यस्तो समाजमा भइरहेको जुन विकृति विसङ्गतिहरू छ त्यसको जिम्मेवारी लिने कसले त? सबै कुरा हामीले चाहिँ यसरी पढ्नुपर्छ, यति पर्सेन्ट ल्याउनुपर्छ भनेर एकपक्षीय रूपमा उनको दिमागमा लाद्यो त्यसको चाहिँ रेस्पोन्सिबल बनाउने चाहिँ कसरी त? त्यो कुरामा चाहिँ हामी ध्यान दिएका छैनौँ। सायद ती कुराहरूमा यदि ध्यान दिन थाल्यौँ भने चाहिँ हाम्रो टिचिङ टेक्निक कति इफेक्टिभ हुन्छ होला जस्तो मलाई लाग्छ। किन भन्दा पहिले गुरुकुलको पद्धति थियो होइन, गुरुकुलमा बच्चाहरू बस्थे, जति कुरा चाहिँ उनीहरूले थ्योरिटिकल चाहिँ पढ्थे त्यसको चाहिँ 60% 70% उनीहरूले चाहिँ त्यसको प्र्याक्टिकल गर्थे। हामीले रामायणकालीन घटना हेर्न सक्छौँ। स्वयं राम
राजाको छोरा भइकन पनि आश्रममा गएर होइन सामान्य परिवारको बच्चाहरूले जस्तोरी पढ्छन् होइन त्यसै गरी पढेर चाहिँ आफूले आफूलाई डेभलप गरेको इतिहास हामीसँगै छ, उदाहरण हामीसँगै छ होइन। त्यो कुराले हामीलाई के सिकाउँछ, हामीले त्यो कुरालाई एकचोटि पढ्नुपर्छ अथवा त्यसलाई मनन गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्न खोजेको। त्यसै गरी महाभारत कालमा अर्जुनहरूले जुन विद्याहरू हासिल गरेका थिए, जुन आश्रममा बसेर गुरुकुलमा बसेर, त्यस्तै खालको केही नयाँ एक्टिभिटी हामीले आफ्नो स्कुलहरूमा गराउन सक्छौँ। सामान्य रूपमा चाहिँ डेली क्लास नचलाउन सके पनि एउटा हप्तामा एउटा क्लास मात्र पनि हामीले एउटा इफेक्टिभ टिचिङ टेक्निकको क्लास राखिदिन सक्यौँ भने सायद विद्यार्थीले केही नयाँ पाउँछ जस्तो मलाई लाग्छ। त्यो चाहिँ के हुनसक्छ भने मेरो दिमागमा आइरहेको कुरा चाहिँ के भने जस्तो केही गर्नु पर्दैन, विद्यार्थीहरूलाई चाहिँ हप्तामा एउटा क्लास तपाईँ लिइरहनु भएको छ होइन, तर हप्ताको एउटा क्लासमा चाहिँ के गर्ने भने विद्यार्थीलाई 1 घन्टाको क्लास हुन्छ मानिलिउँ, 1 घन्टाको क्लासमा चाहिँ तपाईँलाई आधा घन्टा चाहिँ थ्योरी पढाउने। जस्तै मानिलिउँ कहीँ केही करप्सन भइराखेको छ या तपाईँले जुन विद्यार्थीलाई पढाइराख्नु भएको छ ती विद्यार्थीहरूका साना भाइ बहिनीहरूले चाहिँ सानो क्लासको भाइ बहिनीहरूको चाहिँ लर्निङ प्रोसेस एकदम स्लो छ। यी इस्युजहरूमा चाहिँ तपाईँले थ्योरिटिकल रूपमा चाहिँ उनीहरूलाई क्लास लिनु पऱ्यो। त्यसपछि चाहिँ पछि आधा घन्टा क्लास लिइसकेपछि पछि उनीहरूलाई के गर्ने, प्र्याक्टिकल गराउने। जस्तै मानिलिउँ सडक कुनै नजिकैको बजारको एउटा चाहिँ हर्न जुन बजाउने जुन प्रक्रिया छ त्यो चाहिँ गाडीहरूले अनियमित रूपमा हर्न बजाइरहेको हुन्छ। अनि सायद कुनै टोल गाउँ टोलमा चाहिँ सहरको गल्ली बस्तीमा चाहिँ के हुन्छ भने त्यस्तो खालको चाहिँ मादक पदार्थ सेवन गर्ने त्यस्तो खालको होटल अथवा चाहिँ त्यस्तो कुनै पनि ठाउँ हुन्छ जहाँ चाहिँ त्यस्तो सेवनहरू गर्छन्। विद्यार्थीलाई त्यसको बारेमा बताइसकेपछि चाहिँ विद्यार्थीलाई के गर्न सकिन्छ भने जस्तो मानिलिउँ तपाईँले चोकको जस्तो ध्वनि प्रदूषण जस्तो नोइज प्रब्लमको लाई चाहिँ कसरी हटाउने भनेर प्रब्लम्स दिने विद्यार्थीहरूलाई। आजको प्रब्लम्स भनेको कलङ्कीको चोकको जुन ध्वनि प्रदूषण छ त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र तिम्रो क्लासको सबभन्दा सानो एलकेजी युकेजीको सानो सानो भाइ बहिनीहरूले चाहिँ राम्रोसँग सिक्न सकिराखेका छैनौँ, तिनीहरूलाई सिकाउन के गर्न सकिन्छ भनेर आफ्नो क्लासको विद्यार्थीहरूलाई चाहिँ इस्युज दिने। अनि इस्युज दिइसकेपछि आफूले केही नगर्ने, तिमीले यो गर्छौ यो गर त्यो गर केही भन्ने होइन, आधा घन्टापछि चाहिँ तिमीले केही आइडियाहरू दियो त्यसलाई चाहिँ कसरी हटाउन सकिन्छ तिमी आफै लाग भनेर चाहिँ उनीहरूलाई त्यसरी इस्युजहरू दिने। अनि उनीहरूले के गर्छन्, सोच्न थाल्छन् त्यो चोकको त्यो कलङ्कीको भिडको त्यो जाम कसरी हटाउन सकिन्छ, त्यहाँको चाहिँ हर्न बजाउने जुन गाडीहरूको हर्नलाई कसरी हटाउन सकिन्छ, अथवा चाहिँ सानो सानो भाइ बहिनीहरूले चाहिँ सिकिरहेका छैनन् त्यो सिकाउन कसरी सकिन्छ भन्ने विषयमा इनोसेन्ट आइडियाहरू उनीहरूले ल्याउँछन् कि इनोसेन्ट आइडियाहरू आउँदाखेरि चाहिँ तपाईँले नसोचेको आइडियाहरू पनि उनीहरूले बताइराखेको हुन्छन्। कोहीले के भनिदिन सक्छ, म्याम सर एउटा काम गरौँ, त्यो चोकमा जाउँ अनि सबैले चाहिँ एउटा इयरफोन जस्तो कानमा लगाउँ अनि त्यसपछि इयरफोनको बाहिरबाट चाहिँ जुन घाउ लाग्दाखेरि लगाउने सेतो पट्टी हुन्छ त्यो सेतो पट्टी चाहिँ कानमा बाँधेर एकछिन उभिएर त्यत्तिकै बसिदिउँ सडकको बिचमा गएर भनेर भन्न सक्छ। कसैले चाहिँ के भन्न सक्छ भने प्ले कार्ड लिएर सडकको छेउमा गएर बसिदिउँ भन्न सक्छ। त्यो भनिसकेपछि अनेक किसिमको इनोसेन्ट आइडियाहरू आउन सक्छ। त्यो इनोसेन्ट आइडियाहरू मा चाहिँ सबभन्दा बेस्ट लागेको आइडिया तपाईँले चुज गरेर के गर्न सक्नुहुन्छ, ठिक छ कुनै एउटा आइडिया चुज गर्नुभयो, त्यसपछि सडकको छेउमा के गर्नुभयो, विद्यार्थीहरूको कानमा चाहिँ इयरफोन जस्तो लगाएर पट्टी सेतो चाहिँ दबाई गर्दाखेरि चाहिँ घाउ गर्दाखेरि लगाउने जुन सेतो पट्टी हुन्छ त्यो पट्टी कानमा बाँधिएर लिएर जानुभयो। मानिलिउँ तपाईँको क्लासको विद्यार्थी 20 जना छन्, 20 जना विद्यार्थीमा 10 जना एकापट्टि दाहिनेपट्टि र 10 जना देब्रेपट्टि सडकको देब्रेपट्टि चाहिँ त्यस्तो पट्टी लगाएको सबै 20 जनाले नै पट्टी लगाएको सेतो पट्टी कानमा लाएर लगाएको साइलेन्ट रूपमा दुवैतिर चाहिँ तपाईँले आधा घन्टासम्म त्यो विद्यार्थी बसालिदिनु भयो भने वरिपरि दायाँ बायाँ मान्छेहरूले हेर्छन् त्यसलाई। त्यो हेरिसकेपछि चाहिँ त्यहाँ एउटा नयाँ खालको एउटा भाव पैदा हुन्छ जसले चाहिँ मान्छेहरूमा के गरेको होला भनेर चाहिँ खुल्दुली हुन्छ। खुल्दुली भइसकेपछि त्यो खुल्दुली बढ्दै अझै अगाडि गइसक्यो भने चाहिँ मान्छे सोध्न आउँछ के गरेको भन्दाखेरि हामीले यो गरेको भनेर बताउन सक्छौँ, यो हटाउनको लागि चाहिँ यो गरेको। त्यस्तै हुँदा यदि तपाईँको चाहिँ कामलाई कुनै मिडिया अथवा चाहिँ कुनै क्यामराम्यान या कसैले देखेर त्यसलाई तपाईँको भिडियो बनाएर तपाईँले चाहिँ
प्रेजेन्ट गर्न सक्छ, एउटा समाचार बन्न सक्छ। त्यो एउटा छेडको छेड तपाईँको के हुन्छ, एउटा भाइरलको रूपमा जताततै फैलिन सक्छ। र त्यसले चाहिँ एउटा के गर्छ त भन्दाखेरि यस्तो खालको पोजिटिभ मुभमेन्टको लागि, एउटा परिवर्तनको मुभमेन्टको लागि चाहिँ धेरै नै काम गर्छ। किन भन्दाखेरि हामीले रेस्पोन्सिबल बनाउनै छोडेका छौँ। यदि त्यसरी काम गराउन हामीले यदि थालियो भने विद्यार्थीमा के हुन्छ त भन्दाखेरि टिम लिडरसिप अथवा चाहिँ टिममा बसेर काम गर्नुपर्छ, धेरैजना साथी भएर मिलेर एउटा काम गर्नुपर्छ भन्ने भावनाको विकास पनि हुन्छ। र चाहिँ जस्तै मानिलिउँ एउटा नोइजको उदाहरण त मैले दिएँ, जस्तै रक्सी बेच्ने ठाउँ अथवा त्यो भट्टीको ठाउँमा गएर चाहिँ केही त्यस्तो इनोसेन्ट तरिकाले चाहिँ विद्यार्थीले त्यस्तो काम गरे भने पनि विद्यार्थीको दिमागमा के हुन्छ त भन्दाखेरि हेरै गलत काम, सिगरेट पिउनु हुँदैन, रक्सी खानु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन भन्ने खालको कन्सेप्ट चाहिँ उसको माइन्डमा बस्छ। अनि बसिसकेपछि चाहिँ त्यसले भोलि बिहान कुनै पनि अवस्थामा चाहिँ त्यसले गलत काम पनि गर्न सक्दैन, गलत काम गर्दैन पनि, र उसको दिमागमा सधैँ पोजिटिभिटी भरिरहन्छ। किन भन्दाखेरि हामीले समाजप्रतिको उत्तरदायित्वलाई पनि विद्यार्थीलाई सम्झाउन सकियो भने, यो तरिकाबाट सम्झाउन सकियो भने सायद हाम्रो जुन टिचिङ टेक्निक थियो, टिचिङ मेथड थियो, त्यो प्रभावशाली हुँदै जान्छ जस्तो मलाई लाग्छ। एउटा यो टेक्निक र चाहिँ विभिन्न खालको हिजो रामायण कालमा, महाभारत कालमा या चाणक्य अथवा चाहिँ चन्द्रगुप्तको पालामा जुन टेक्निक थियो त्यो टेक्निक आज फलो नहोला होइन, त्यो शिक्षा त्यो विधि आज नहोला, तर इनोसेन्ट धेरै आइडियाहरू हुन सक्छन् जसलाई चाहिँ हामीले अप्लाई गर्न सक्छौँ। जस्तै एउटा उदाहरण मानिलिउँ, कस्तो खालको उदाहरण भने चाणक्य र चन्द्रगुप्तकै उदाहरण म यहाँनिर प्रस्तुत गर्न चाहन्छु। जस्तो चाणक्यले यस्तो तरिकाले चाहिँ चन्द्रगुप्तलाई टिचिङ गरेका थिए, जतिखेर चाणक्यले चन्द्रगुप्तलाई टिचिङ गर्थ्यो उति चन्द्रगुप्तलाई चाहिँ झ्याउ लाग्थ्यो, के गराएको होला यस्तो भनेर। जस्तै रुखको मुनि बसालेर, पिपलको बुटको रुखको मुनि बसालेर चाहिँ माथिबाट पिपलको पात खस्ने पात चाहिँ टिप्न, भुइँमा झर्न नपाओस्, माथि नै टिप्नुपर्छ भनेर चाहिँ छोप्न भनेर लगाइदिएका थिए। त्यो लगाउँदाखेरि चाहिँ चन्द्रगुप्तलाई रिस उठेको थियो, के गर्न लगाएको होला, यस्तो काम पनि कहीँ हुन्छ, उहाँबाट चाहिँ गाउँबाट चाहिँ मलाई तँलाई गुरुकुलमा पढाउँछु भनेर ल्याएको, अहिले यहाँ ल्याएर चाहिँ यस्तो काम गराउने भनेर चाहिँ उसलाई रिस पनि उठेको थियो। तर चाहिँ कालान्तरमा गएर उसले चाहिँ पाठ टिप्छ, 1 हप्ता 2 हप्तासम्म चाहिँ पाठ टिप्ने, यता जान्छ, यताबाट लच्किँदै यताबाट पछाडि पाठ टिप्छ, छोडिँदै पाठ टिप्छ, उता गएर टिप्छ होइन। त्यो टिप्दाखेरि उसको चाहिँ के हुन्छ, एउटा नयाँ खालको चाहिँ एक्सर्साइज उसले गरिरहेको हुन्छ क्या डेली। त्यो एक्सर्साइजले चाहिँ के काम गरेको थियो त भन्दा त्यतिखेर भने पछि चाहिँ चन्द्रगुप्तलाई मार्न भनेर जुन धनानन्दले एउटा मान्छे, एउटा धनुर्धरलाई पठाएको थियो, योद्धालाई पठाएको थियो, त्यो योद्धालाई, आफूभन्दा ठुलो योद्धालाई पनि त्यो 12 वर्षको बच्चा चन्द्रगुप्तले त्यो एक्सर्साइजको माध्यमबाट छल्न सक्ने जुन विधि र व्यवस्था उसले पाएको थियो, उसले बाण हान्दाखेरि चाहिँ एकदम छल्न सक्ने भएको थियो त्यो एक्सर्साइजले गर्दाखेरि, जुन चाहिँ पाठ टिप्ने उसको एक्सर्साइज थियो। किन भन्दाखेरि चाणक्यलाई थाहा थियो कि भोलि बिहान गएर यो मान्छेलाई यस्तो खालको सिचुएसन आउनेवाला छ, त्यस कारण चाहिँ यसलाई यस्तो खालको व्यावहारिक शिक्षा दिनु आवश्यक छ। किन भन्दाखेरि त्यो चिज गुरुलाई थाहा थियो कि यसलाई यो कुरा दियो भने भोलि यसलाई यस्तो खालको दिन आयो भने पनि यसले आफूलाई ह्यान्डल गर्न सक्छ भन्ने कुरा गुरुलाई थाहा थियो अथवा टिचरलाई थाहा थियो। तर आजभोलि के हुन्छ भन्दाखेरि हामी विषय हेर्छौँ, अनि त्यसपछि चाहिँ सब्जेक्ट हेर्छौँ, करिकुलम हेर्छौँ, त्यसैमा डिपेन्ड हुन्छौँ र त्यसैलाई नै पढाउने गर्छौँ। तर त्योभन्दा अलग्गै अरू पनि जीवनका कति धेरै पाटाहरू छन्, त्यसलाई छुन हामीले सक्दैनौँ। यदि यसरी चाहिँ हरेक विद्यार्थीको आन्तरिक स्वभाव के हो, उसले कुन विषयमा चाहिँ दक्षता हासिल गर्न सक्छ, उसले चाहिँ के विषय पढ्न सक्छ, उसमा चाहिँ के गर्न सक्छ, कुनैमा गीत गाउने क्षमता हुन्छ, कुनैमा कविता लेख्ने क्षमता हुन्छ, कुनैको चाहिँ म्याथमेटिक्स राम्रो हुन्छ होइन, कुनैमा लोजिक दिमाग लगाउने हुन्छ, साइन्टिस्ट हुन्छन्। उनीहरूको व्यक्तिगत इच्छा, व्यक्तिगत स्वभाव कस्तो छ, त्यो स्वभावलाई चिनेर त्यो स्वभावअनुसार यदि हामीले उनीहरूलाई टिचिङ गर्न थाल्यो भने सायद हाम्रो जुन टिचिङ मेथड छ त्यो इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामी जसरी हाम्रो शिक्षा प्रणाली अगाडि बढिराखेको छ त्यो अलिकति रङ वेमा गइराखेको छ कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि
पहिलेको जस्तो हाम्रो बुबाहरू हाम्रो हजुरबाहरू अथवा हेर्दाखेरि पनि त्यतिखेरको 5 क्लास 6 क्लास 7 क्लास पनि अहिलेको मास्टर डिग्री सरहको हुन्छ। उनीहरूसँग भएको त्यो ज्ञान त्यो मल्टी डाइमेन्सन उनीहरूभित्र कति ट्यालेन्ट हुन्छ, सबै कुरामा उनीहरूले ज्ञान राखेको हुन्छ। आजभोलि त हामीले यो विषयको ज्ञाता भन्छौँ, त्यही विषयमा पनि राम्रोसँग हामी दक्ष बन्न सक्दैनौँ। तसर्थ चाहिँ सबै कुरालाई चाहिँ एउटा जीवनको बहुआयामिक पक्षहरूलाई समेटेर हामीले यदि विद्यार्थीलाई टिचिङ गर्ने कोसिस गऱ्यौँ भने सायद हाम्रो शिक्षण पद्धति अति उत्तम सर्वाङ्गीण बन्न सक्छ। चाणक्यको एउटा भनाइ छ, यदि आज शिक्षकले विद्यार्थीलाई सही तरिकाले टिचिङ गरेन अथवा पढाएन भने त्यसको इफेक्ट चाहिँ देशलाई पर्छ र देश 5 देखि 10 वर्षसम्म पछाडि पर्छ भनेर भनेका छन्। तसर्थ यो भनाइमा लुकेको जुन रहस्य छ, यो रहस्यलाई चाहिँ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ, बुझ्नु पनि पर्छ। तसर्थ चाहिँ हाम्रो टिचिङ टेक्निक सर्वाङ्गीण हुनुपर्छ, व्यावहारिक हुनुपर्छ र चाहिँ बढी प्र्याक्टिकल हुनुपर्छ। यो गर्यो भने पक्कै पनि हाम्रो टिचिङ टेक्निक राम्रो हुन्छ, विद्यार्थीको सिकाइ बढ्दै जान्छ र त्यसले समाजलाई सकारात्मक सन्देश मिल्छ, सकारात्मकै ऊर्जा पाउँछ। एउटा नयाँ ऊर्जा पाइसकेपछि देशलाई फाइदा हुन्छ, समाजलाई फाइदा हुन्छ, स्वयं विद्यार्थीलाई पनि फाइदा हुन्छ। तसर्थ इफेक्टिभ टिचिङ टेक्निक आजको आवश्यकता हो। धन्यवाद।